ठुलो पाठी यात्रामा लाग्यौँ र हाम्रो ग्रुप यतै अगाडि बढिसके। यहाँ हामी अहिले सेल्फी लिने काम भइरहेछ। दिस इज द मेमोरी फर द फर्स्ट टाइम सेकेन्ड टाइम भिजिट। अस्तिको चाहिँ फर्स्ट टाइम भिजिट हो यो। माथि भाडाको अन्तिम गाडीबाट आइपुग्ने यो अन्तिम स्थान हो। यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि यहाँ सार्वजनिक शौचालय पनि छ। यति आज चाहिँ अलि धुम्म देखियो नै पनि यो पुरै डाँडाकाँडा देखिन्छ। हाम्रो ग्रुप यतातिर छ। हामी अब यहाँबाट उकालो सुरु गरौँ। ल, पाथिभारा माताले हामी सबैलाई रक्षा गर्नुहुन्छ। जय मा पाथिभारा की, जय माता पाथिभारा की। कस्तो अस्तिको हुँदैन अहिले मेरो अस्तिको जस्तो। हामी अब यतिखेर पाथिभाराको उकालो सुरु गरिसक्यौँ। योपालि पछाडि हिँडेको हिँडेकै हुन्छ। लालीगुराँस पुगिसकेको छ। पाथिभाराको बोर्डहरू यति आमाहरू माताको मन्दिर पुगेर आइसक्नु भयो। अब यो धेरै सामानहरू तलै छोडेर आउनु भएको भए हुन्थ्यो। कहाँ छुनै भेटिँदैन त नछुन्थ्यो नि। यो मेरो त भिडियो हो अब भाइ। अडियो सडियो भिडियो फोटोहरू हान्नु है। मेरो त स्विच अफ हुन आँट्यो मोबाइल। त्यही त चार्जर आएको चार्जै भएको छैन। यो पानको बादमा कारमा चाहिँ बाटो लभ रोड के भन्छ अरे? लभ रोड ए हो, त्यही त। यी सानो बाबु पनि माताको दर्शन गरेर आउनुभयो। म यतिको चाहिँ हिँड्न सक्छु होला। हजुर बनायो। ओ गाइज हो, भुल्ने काम नगरौँ है। हस्, धन्यवाद हजुरहरूले। बुढी मान्छे हिँड्नु भएको छ। ए टाढो त छैन।
मजाले त्यो के गरे त्यो दुइटाले तिनीहरू फेरि फुलझुल छ होला नि मुक्लुङलुङ गर्मी भइसक्यो टोपी कुरा गर्छ उकालो सुरु हुने बित्तिकै थाकिसक्यौँ यति सानो भाइ पनि माताको दर्शनमा आएको हो बुइनी हो ए बुइनीको नाम के हो अनुषा आचार्य कहाँबाट आएको यिनीहरूबाट ए बिस्तारो बिस्तारो हिँड्नु बस्नु चाहिँ हुँदैन भन्छन् क्या जय पाथिभारा माता कि रमाइलो हुन्छ मान्छे आउने जाने हिजो धेरै आएर गएको खबर छ धन्न तलै आएपछि गएछ मुक्लुङलुङ युमा याङमुङमा ओ गन्दा के सेवारो एकैछिन गर्मी सुरु भइसक्यो यसरी बाटोमा पसलहरू छ तपाईहरुलाई लेक लाग्न सक्छ गुलियो इनर्जी ड्रिङ्क्सहरू लिनुहोस् नभए तिनीहरू आउँछन् कि तिमी चाहिँ बिस्तारै हिँड न अचम्म छ अब यो डाँडा एउटा छ बुद्धिस्टहरूको बुद्धिस्ट होइन यो म यहाँ आइसकेको छु मैले एउटा थप्दिएँ होइन आफूले छुट्टै भन्नुपर्छ होइन यी थपेर हिँड्ने अब तिमीले सिकाउँछौ मलाई मैले एउटा थपेँ त्यहाँ ढल्यो भने फेरि जाने चाहिँ नि ट्राई गर्छु न ढल्ने उतापट्टि थपे हुन्छ बरु ऊ मेरो मात्रै झऱ्यो भने खैरियत छैन फेरि झर्दैन झर्न कहाँ म बिर्सिन्न हौ फोटो खिच्दै हुन्छ खिच्दै हो जाउँ त अब भोलि घाम लाग्छ भोलि राम्रो आउँछ आजलाई चाहिँ त्यति मेरो नि हान्दै त एउटा जस्तो होइन उकालोमा यो क्यामेराम्यानले मजाएर आउँदो रहेछ कि त्यता हजुर लु छिटो एउटा छिटो मेरो दाइ फुल है फुल नि पानी पर्यो यसरी बसेर गएर पुग्दैन है अलिअलि हिँडिरहनुपर्छ
अहिले यत्तिकै प्लास्टिक निकाल्नु पर्दैन हेर न अलि ठुलो परेछ निकाल्नु होला नि के ठुलो कुरो भएर सय मिटर अग्लो आइसक्यो अझै धेरै होला 5 किलोमिटर छ 4.5 किलोमिटर 4.5 किलोमिटर हो ल हेर फेरि पानी पर्न लाग्यो हामी यो लगभग 1-200 मिटरको उचाइमा आइसक्यौँ यहाँ चाहिँ फेरि पसलहरू सुरु भइरहेछ फेरि पानी पर्ला जस्तो गर्यो प्लास्टिक त बोकेर आएको छौँ यो ठाउँलाई के भन्छन् बलु डाँडा ए यहाँ चिम्नीबाट धुवा निस्किरहेछ किचनको तल दाउराको छ होइन अनि त्यो धुवा तल आउँछ भनेर त्यसलाई सिधा माथि आधुनिक किचन अब यो सानो फेरि खान्छन् होला हो मासुहरू पूजा गरेको तिमीहरू रेडबुल किनेर खाऊ यहाँ यतै खाए नि हुन्छ यतै खाए नि हुन्छ उतै खाए नि हुन्छ यो सब हाम्रै पसल हो चिन्ता नमानेर खाए हुन्छ त्यो पैसा दिने बेलामा चाहिँ मन सानो नबनाएर दिनुपर्छ पैसा दिने भने म पनि खाइदिन्छु त्यो त पैसा सानो नबनाइकिन दिने भने त्यही त दिनुपर्छ आफैले आज त आफैले किनेर आफैले खानुपर्छ हेर हामीले किन्दा त हामीलाई नि हुन्छ ठिकै छ तपाईँहरूलाई होस् हामी खान्छौँ दिनु नि त किनेर अति मलाई के खाने मेरो दाइ अति बाहुन पारा नदेखाऊ है यहाँ दाजु यो त नखाने हामीले चक्लेट चाहिँ किनेन छौँ कि भोलिलाई कति खाना हुन्छ हावा चलिरहेको छ माथिबाट माथि मन्दिरमा चढ्दैछ झपाझप हामी अहिले यतिखेर लगभग 300 मिटर उचाइमा 400-500 मिटर उचाइमा आइसक्यौँ हावा यस्तो चिसो हावा छ अलि धेरै उक्ले होला 500 भन्दा माथि उचाइमा आइसके पछाडि तल अलिअलि पानी पनि परिरहेको थियो अहिले चाहिँ हावा आइरहेछ चिसो हावा छ बडो कफीका याद आइरहेछ यहाँहरू हेर्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट खालको लालीग्रासहरू छ म यहाँहरूलाई माथि गएर पनि देखाउन सक्छु यो बेलु बजार हो बलु डाँडाको बजार सायद यो अन्तिम हो अब ठाडो उकालो हिँड्दैछौँ हामी लालीग्रासको फेदै मुनि हाम्रो ग्रुप अलि बल्ल आइसक्यो हाम्रो ग्रुपको अलि हामी सबै ठुलो फेरि गएर बस्ने इच्छाले भोलि सजिलो हुन्छ
बिहानै उक्लिन अनि सूर्योदय हेर्न पाइन्छ भन्ने हेतु हामी अहिले चाहिँ निरन्तर यात्रामा छौँ। यहाँलाई म पाथिभाराको मन्दिरसम्म जाने उकालो देखाइरहेको छु। प्राय बाटोहरू छापिसकेका छन् अहिले। सब लालीगुराँसका रुखहरू हुन्। ए बुढी आमा पनि माथि पुगेर आइसक्नु भयो। माथि पुगेर आउनुभयो? कहाँ हो घर हजुरको? इटरी पथरी मोरङ कार्की त पर्नु भएन नि? ए पथरीको मेरो साथी छ कि सुमन कार्की भन्ने, त्यही भएर सोधेको। हजुर सुमन कार्की इजरायल छ नि, चिन्नुहुन्न होला। पथरीतिर हो कि उहाँको पनि घर? पथरी भनिहाल्नुभयो, त्यही भएर सम्झिएको नि मेरो साथी सुमनजीलाई। इजरायलको मेरो एकदम दोस्त हो। हामीलाई हल गरु भन्थे। जस सुमनसँग मेरो एक खालको चाहिँ अगाड प्रेम थियो भन्दाखेरि पनि फरक पर्दैन। एउटा साथीको हिसाबले नकारात्मक नसोचे। हामी अब ठुलो फेदीमा गएर दार्जिलिङ लजमा मैले काठमाडौँबाट हिँड्नुभन्दा अगाडि नै सबै कुरा सोधिसकेको थिएँ। मौसम यताउता। मन्दिरको पुजारीजीलाई पनि फोन गरेको, पुजारीजीले चाहिँ फोन उठाउनु भएन। भोलि म उहाँसँग उहाँले भन्ने कुराहरू के रहेछन् म सबै यहाँहरूलाई राख्नेछु। फुलहरू लालीगुराँस राष्ट्रिय फुल। होला पुरै फुल बाटो बाटोमा झरिरहेको छ। ए यस्तो टिप्न मिल्छ तल तलको त। माथि कहाँनिरबाट रिजर्भ गरेका छन्, त्यता चाहिँ दिँदैन नि, यता चाहिँ दिन्छन् होला। फेरि एउटा सानो घर आयो, पसल छ यसमा। भट्टाई होटल एन्ड लज, फुरुम्बु 3 ठुलो फेदी, गुराँसे डाँडा। ठुलो फेदी चाहिँ सुरु भएछ यहीँदेखि। यति सानो नानी पनि माताको दर्शन गर्न आउनु भएको छ। मेरो होइन हाम्रो निकेश ब्रो यहाँ छ। यी दुईटा मेनहरू आस्तिक ब्रो चौर गुनास हेर्दै हिँडेको छ। मेन चाहिँ सिकिस्त हुनुभयो। जय पाथिभारा माता कि।
यो डाँडा पुरै काट्नुपर्छ। अब छैन धेरै, ठुलो फेदी त सुरु भइसक्यो, यहीँबाट देखिरहेछ। बाटो बाटोमा यसरी डस्टबिनहरू राखिएको छ। भोलि बेस्ट ट्राई हेरौँ भएछ भने। हो माउन्टेन ड्यू किन्नु पर्दैन, डर के आगे जिते भन्ने हामी पिउँदै हिँड्ने। अब आइसक्यो ठुलो फेरि त। आन्टी अब नो डोन्ट वरी। ए आमा चाहिँ पुगेर आइसक्नु भयो। लाली गुराँस फुल्यो बनाइमा भने जस्तो ल्याएर चाहिँ। ओहो लाली गुराँस हो कति फुल्यो। अहिले टिप्नु पर्दैन कि भोलि अब झर्दाखेरि उता त्यो रिजर्भ गरेको चाहिँ पाइँदैन। यता गयो यसो दुई चारवटा केही हुँदैन। अब यो तल झरिसक्यो नि त। लाली गुराँस फुल्यो बनाइमालाई यहाँ सुटिङ सुरु भयो फेरि। हाम्रो यहाँ सुटिङ सुरु भइरहेछ। ठुलो फेदी सुरुवात भयो भनेको। आमा सकिएन। अस्तिको पालि सातो गएको, यो पालि त फोटो खिच्दै हिँड्नु। आकाश सफा छैन आज चाहिँ। अलि आकाश चाहिँ अलि रिसाउनु भएको छ आज। यो साल त मैले दुःख दिन नि त कसैलाई। त्यो दिनै भएन नि। यो पालि आन्टीलाई दुःख दिउँ, यो ब्याग पनि बोक्नु लाग्छ। तपाईँ भन्नु यहाँ माथि आउन अलि उज्यालोमा। अनि यो आउँछ यो त्यो आउने हेर यो आउँछ कि यो। सेल्फी हान्नु यहीँबाट माथिबाट माथिबाट राम्रो आउँछ क्या। कुकुरमै मन्दिरमा सम्म हुन्छ जति। ए ल हेरी यहाँनिर यति राम्रो। यता त ब्याग हुँदो रहेछ। त्यहाँ गयो भने हुन्छ कि। हुँदैन यहाँ पनि। यतैबाट आउँदो रहेछ। मुकुङ भनेको यो क्षेत्र हो, ठाउँको नाम हो कि। फेरि यार जेपिटी नदेऊ न जेपिटी यार। मुकुमलुङ जे होस् रमाइलो छ। पाथिभरा माताको दर्शनमा उक्लिँदाखेरि जति सकस भए पनि। कहाँबाट आउनुभएको हजुरहरू? ए भोजपुरबाट आउनुभएको। पाथी हामी काठमाडौँबाट। हस् त धन्यवाद। ए हजुर ए अब 10 मिनट हो। अब 10 मिनट हो त्यस्तो दिनु पर्दैन होइन। हामी त आइसकेको एकचोटि लगभग। अहिले यो चन्द्रमा देखिसक्यो।
पहिला यस्तो बाटो हुँदाखेरि कति गाह्रो थियो, पानी परेपछि हिँड्नै सकिन्थेन। धेरै चिज अब बास बस्ने बेला भएछ कागको पनि। हाम्रो त आर्को काले झन् ठाडो छ कहाँ हुन्छ यसको? कस्तो अँध्यारो भयो, के छ यसको लाइट कहाँ छ? ल रमाइलो गर्दै झर्दै हुनुहुन्छ। ल है रमाइलो लाग्यो सोल्टिनी। ल ल जोड्नुहोस् है, जोड्नुहोस्। ल यति बेला बेलुकीको 6:40 जति गइरहेको छ। हामी अराउन्ड कति 1 घन्टा जतिमा आयौँ यहाँ। 1 घन्टाभन्दा अलि बढी लाग्यो होला, 1.5 घन्टा जतिमा। अराउन्ड 1.5 घन्टा लाग्यो। यहाँ गेट छ ठुलो फेदीको गेट चाहिँ यहीँबाट सुरु हुन्छ ठुलो फेदीको बजार। ब्रो ठुलो फेदीको बजार सुरु भयो यहीँबाट। यहाँबाट होटलको लाइनहरू, होटल एन्ड लज। ए यतिखेर 6:40 गएको छ। हामी ठुलो फेदी आइसक्यौँ। अब केही समयपछि हामी आफूले बुकिङ गरेको होटलमा पुग्छौँ। अनि यहाँ 10 मिनट अनि आइपुग्नु ल आज। अस्ति 1 घन्टा, कविता म्याडम पनि बिस्तारै बिस्तारै आइसक्नु भयो अहिले। अस्ति हामीलाई कति घन्टा लाग्यो? 2-2.5 घन्टा। पोहोरको तुलनामा अहिले हामी 50% छिटो आएको छौँ लगभग। अहिले त ल यहाँबाट ठुलो फेदीको बजार सुरु भयो। अब यहाँ होटल एन्ड लज। अब हामी एकैछिनमा हाम्रो डेस्टिनेसन पुग्नेछौँ। पानी परेछ ठुलै जस्तो छ आज यता। पोको पोको परेको छ पानीको। यी झापाली होटल एन्ड लज यहाँ रहेछ। हाम्रो चाहिँ अलि माथि छ। आज अलि धेरै उक्लियौँ भने 2 कदम धेरै उक्लियो भने भोलिलाई छोटो हुन्छ भनेर हामी चाहिँ लगभग यो अन्तिमतिर छ हाम्रो। मन्दिरमा जानेको लागि हरेक सामान पाइन्छ यहाँ पनि। यदि तपाईँले किन्न बिर्सनु भएको छ भने यहीँ आएर किन्दा पनि हुन्छ। डबल छ। के पनि आएर बसेको भात पाक्दैछ है त्यतातिर। हाम्रो ग्रुपी थाकेर आएर बसिसक्यो यहाँ।
थाक्नु थाकेको आज त भोलि चाहिँ थाक्ने सम्भावना छ, अहिले चाहिँ थाकै छैन।